हेलो एभ्रीवान, नमस्ते, वेलकम टु माई युट्युब च्यानल। र आज म एकदम सर्ट वेमा युकेमा स्टुडेन्टले मन्थली एभरेजमा चाहिँ कति पैसा कमाउँछन् भनेर भन्छु। सो लेट्स स्टार्ट अ भिडियो। युकेमा सबै इन्टरनेसनल स्टुडेन्ट्सहरूलाई चाहिँ दे आर अलाउड टु वर्क अन एनआई फर 20 आवर्स अ विक। एनआई भनेको चाहिँ यहाँ ट्याक्स बेस्डमा काम गर्नेलाई चाहिँ यहाँ एनआईमा काम गर्ने भन्छन्। अनि युकेमा आइसी एनआई एप्लाई गर्नुपर्छ र एनआई नम्बर आइसी अनि बल्ल काम गर्नु पाइन्छ। अनि अहिले युकेमा एनआईमा काम गर्दाको पे चाहिँ 9.5 pound पर आवरदेखि सुरु छ। सो मिनिमम 9.5 hours चाहिँ अझ सबैले दिन्छ काममा। सो यसरी हेर्दा विकली 20 hours काम गर्दा पनि 9.5 times 20 भनेको 190 चाहिँ यतिकै आयो। अनि यसलाई मन्थमा हेर्दा चाहिँ मन्थली गर्दा चाहिँ 190 × 4 गरौँ 760 pound पर आवर मन्थली भयो एनआईमा ट्याक्स बेसमा काम गर्दा लिगल वेमा। अनि यो पैसालाई चाहिँ नेपालीज रुपियाँमा चाहिँ कन्भर्ट गर्ने काम नगर्नु होला। सो यो फिगर जस्ट एभरेज मात्र हो। सो कसैले योभन्दा धेरै कमाउन पनि सक्छ र कसैले भन्दा कम पनि। यति पैसा भनेको 760 pound चाहिँ रुम रेन्ट र फुडमै जान्छ। यो रुम रेन्ट, फुड र ट्राभलमै सकिन्छ। अनि युनिको फी तिर्न चाहिँ अल्टरनेटिभ बाटोहरू नि हेर्नुपर्छ हामीले। र मोस्ट अफ द स्टुडेन्ट्सले चाहिँ यहाँ गर्ने भनेको क्यास इन ह्यान्ड जब हो। यो चाहिँ लिगल त होइन, बट सबैले यसरी नै यो कमाउने। अनि अहिले क्यास इन ह्यान्ड भनेको हातमा कमाउने पैसा गर्दा आउने पैसा भनेको अझ 6.5, 7, 7.5 जति दिन्छन् सबैले। सो विकमा 20 hours या नै र बाँकी 20 or 30 hours चाहिँ क्यास इन ह्यान्ड गर्नुपर्छ। अनि क्यास इन ह्यान्ड चाहिँ 20.5 hours जति गर्नुभयो भने पनि विकमा 25 times 7 गर्दा चाहिँ एभरेज विकली 175 चाहिँ क्यास इन ह्यान्ड आउँछ। यसरी गर्दा क्यास इन ह्यान्ड मात्र विकली 700 pound जति, मन्थली 700 pound जति आयो हामीसँग क्यास इन ह्यान्ड। र यहाँनिर क्यास इन ह्यान्ड गरेर चाहिँ एभरेजमा स्टुडेन्टले यहाँ 1400 to 1500 कमाउन सकिन्छ। सो अनि डिपेन्डेन्ट लिएर आउनु भएको छ भने चाहिँ डिपेन्डेन्टलाई फुल टाइम वर्क पर्मिट हुन्छ। सो एक डिपेन्डेन्ट एक्लैले विकली 350-400 चाहिँ मिनिमम कमाउन सक्छ डिपेन्डेन्टले। अनि अर्को कुरा, होलिडे पिरियड पनि हुन्छ। जस्ट यहाँ तिन चार महिना चाहिँ होलिडे हुन्छ। सो होलिडेमा चाहिँ फुल टाइम वर्क पर्मिट हुन्छ। र कसैले एनआईमा मात्र काम गरिरहेको छ पार्ट टाइम भने चाहिँ होलिडेमा उसले फुल टाइम गर्न सक्छ। बट यदि एनआई र क्यास इन ह्यान्ड काम एकैचोटि चोर्नु भएको छ भने चाहिँ त्यो काम मिलाउन गाह्रो हुन्छ। एनआईमा चाहिँ गर्नु भनेको सेफ र लिगल वे भयो। सो मैले देखेँ बुझेअनुसार चाहिँ एभरेज स्टुडेन्टले युकेमा मन्थली 1400 to 1500 चाहिँ कमाउँछन्। यो थियो अर्निङको बारेमा भिडियो। एक्सपेन्स पनि लास्ट धेरै हुन्छ युकेमा। र इफ यु वान्ट टु नो अब के कहाँ कति खर्च हुन्छ युकेमा बस्दा, प्लिज कमेन्ट अन माई भिडियो। अनि धेरै कमेन्ट आयो भने म एकदम जिन्युन वेमा एक्सपेन्स टपिकमा पनि भिडियो बनाएर हाल्नेछु। अनि युके स्टुडेन्ट लाइफ रिलेटेड कुनै पनि क्वेसनहरू छ भने कमेन्ट गर्नुहोला। आई विल ट्राई टु मेक अ भिडियो अन इट। थ्याङ्क यू फर वाचिङ माई भिडियो एन्ड सब्सक्राइब माई च्यानल।